घर बसेर स्टार्ट गर्न मिल्ने सिरानी सेपको क्यान्डल होल्डरको बिजनेस। यो बिजनेसले जर्मनीमा मिलियन्समा जेनेरेट गर्दैछ। दिस इज डे 1 अफ शेयरिङ क्रेजी बिजनेस आइडिया विथ यु गाइज, जसलाई तपाईँले नेपालमै इजिली स्टार्ट गर्न सक्नुहुन्छ। यो बिजनेसलाई स्टार्ट गर्नको लागि तपाईँसँग चाहिन्छ सिमेन्ट, पानी, त्यस पछाडि प्लास्टिकको यस्तो ब्याग, कैची एन्ड द्याट्स इट। यसमा गर्ने एक्चुअलीमा के हो भने सिमेन्ट र पानीको मिक्सचरलाई चाहिँ यतिको लेदो बनाउने, यो प्लास्टिक ब्यागमा राखेर यसलाई टाइट गरिदिने अनि आफ्नो हातले नै यसलाई यसरी मिलाइदिने अनि त्यस पछाडि चाहिँ तपाईँले क्यान्डल्सलाई यसको माथि राखिदिने। त्यस पछाडि केही नगरिकन यसलाई सुक्न दिने। सुकिसके पछाडि तपाईँले कैचीलाई युज गरेर यसलाई काटिदिनु एन्ड देयर यु गो, तपाईँको फ्यान्सी एस्थेटिक क्यान्डल होल्डर इज रेडी। अब यसलाई तपाईँले पेन्ट गरेर डिफ्रेन्ट डिजाइन पनि दिन सक्नुहुन्छ अथवा यत्तिकै बेच्ने हो भने पनि इट्स रेडी, किनकि एस्थेटिक नै देखिन्छ है। प्लस तपाईँले कस्टमरको चाहना अनुसार यसलाई पेन्ट गरेर कस्टमाइज गरेर बेच्न सक्नुभयो भने पनि अझ बढी तपाईँले चार्ज गर्न सक्नुहुन्छ। अनि अर्को भनेको तपाईँले क्यान्डल होल्डर सँगसँगै सेन्टेड क्यान्डल पनि बेच्न सक्नुहुन्छ विभिन्न थरीको। त्यो होल्डरको जुन साइज हुन्छ त्यो सँगै ठ्याक्क पर्फेक्टली म्याच हुने खालको सेन्टेड क्यान्डल बेच्ने हो भने झन् प्रफिट कति हो कति। सो यसलाई चाहिँ एक्सप्लोर गर्नु होला एन्ड यु क्यान फलो मी फर मोर आइडियाज, किनकि 29 वटा आइडियाज अझै बाँकी छ। यो 30 दिनको सिरिज हुनेछ। हस्त, धन्यवाद।